ओतिमाइका पर्यटकीय स्थलहरू र नारायण नगरपालिकाको संगम स्थल पर्छ यो यो पर्यटकीय स्थललाई पनि हामीले विश्व सामु चिनाउनका लागि आज यहाँ उपस्थित भइसकेका छौँ आदरणीय गुरुको साथ छ दर्शकहरु यति बेला हामीहरु दैलेख जिल्लाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्र मानिएको नारायण नगरपालिका र भगवती भाइ गाउँपालिकाको बीचमा रहेको यो मन्दिरमा पुगेर आएका छौँ र यो मन्दिरमा हेर्दै गर्दा तपाईँ देख्नुहुन्छ एउटा ढुङ्गोमा यस्तो कुदिएर बनाइएको छ मन्दिर शिव मन्दिर वरिपरि खोलो छ तर एउटा टापु जहाँ ढुङ्गो छ त्यो ढुङ्गामा बनेको यो मन्दिर अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र रहेको हामी देखेका छौँ र एकपल्ट तपाईँ दैलेखमा आउँदै हुनुहुन्छ भने यो ठाउँमा जानै पर्ने वातावरण सृजना हुन्छ र तपाईँहरू आउन सक्नुहुन्छ हामीहरू एउटा यस्तो ऐतिहासिक मन्दिरमा पुगेका छौँ जहाँ सुन्दै अचम्म लाग्दो र देख्दै अचम्म लाग्दो छ वरिपरि खोलो छ खोलाको टापुमा एउटा मन्दिर छ सोच्नै नसकिने अवस्थामा त्यहाँ हामी पनि पुग्यौँ र त्यहाँ पुग्दै हेर्दै गर्दा अचम्म लाग्यो र हामीले खोज्यौँ यो कसले बनाएको होला किन बनाएको होला कस्तो संस्कृतिक अथवा ऐतिहासिक महत्त्व के होला भनेर बुझ्दै गर्दा उहाँले नै बनाउनु भएको रहेछ म तपाईँबाट चाहिँ सुरु गरेँ यो किन कसरी सुरु गर्नुभयो खरि मेरो नाम तपाईँ कहाँ जानु भयो म जन्मिएको कर्नाटक भगवती माई एक भगवती माई एकमा जन्मिनु भयो र म 2040 सालमा भगवती माई एक छोडेर नारायण नगरपालिका 9/11 र यहाँ पहिला पहिला लास जलाउने अहिले पनि जलाइरहन्छौँ अब लास पनि जलाउँछन् यहाँ कुन कुन पगनाथ र बडा भैरवको जनकौली खजान बन्नु पगनाथ ढाँका समेतका लासहरू हामी तयारी गरिरहेको छौँ र बुढा पुरानाहरू भन्छ यो टाटुमा लगभग एउटा मन्दिर बनाउन पाए कस्तो हुन्थ्यो भन्ने उनीहरूको सोच थियो उहाँदेखि करिब करिब अहिले म 30 वर्षको लागिरहेको छु म 20-22 वर्षको हुने बेला युवा प्रधानहरूले यहाँ एउटा मन्दिर बनाउन पाए भन्दै हुन्थ्यो भन्ने सोच राख्नु भएको थियो त्यो कुरो मैले सुनेको छु भनेपछि तपाईँ 20-22 वर्षको हुँदा 80-90 वर्षको बुढाहरूले गरेको कुराकानीले तपाईँले त्यो सुनेपछि यहाँ बनाउनु पर्छ भनेर सोच्नु बनाउनु पर्छ भन्ने मैले सोचेँ यो के थियो त्योमा त इतिहास चाहिँ के छ तपाईँ यसबारे के थाहा छ इतिहास भने त्यो माथि कोड लाग अघि मैले भने कोड लागेको मान्छे त्यो त्यसमा 7 दिन सुत्यो भने त्यो कोड सन्त हुन्छ भन्ने सम्म सुनेको भने कोर भनेको अहिले क्षयरो र त्यति बेलाको सबैभन्दा ठुलो रोग र खतरनाक रोग केही नै हो त्यति बेलाको खतरनाक रोग केही हो त्यो सिन्टम हुन्छ भन्ने कुरो त्यो मन्दिरमा कसले निर्माण गर्यो कति यति खर्च लाग्यो कति समय लाग्यो भन्नु समय त कति 3 महिना 90 दिन आयो हजुर खर्चको हिसाब किताब गरिएन लगभग एकदमै सुन्तानमा जाँदैछु 2063 2063 एकदमै सुन्तानमा जाँदैछु अनि यो सोच चाहिँ कसले बनायो तपाईँले यो सोच मैले बनाएँ र एकजना बुढा दौरम सभा भन्ने पनि मैले पनि तपाईँ यहाँको पत्रकार पनि हुनुहुन्छ यहाँ पर्यटकीय क्षेत्रलाई दखलै राख्नुहुन्छ विशेष गरेर भगवती भाइ गाउँपालिकाको त पर्यटक उतै भनेर पनि भन्नु सकिनँ पत्रकारिता मार्फत विश्वमा चिनाउने काममा तपाईँ लाग्नुहुन्छ नमस्कार यहाँको लागि आफै हुनुहुन्छ नमस्कार हामी पत्रकारिता गरिरहँदा भगवती भाइ गाउँपालिका नै सांस्कृतिका क्षेत्रहरूको गर्ने हेतुले आज हामी एउटा भएर एउटा भगवती भाइ गाउँपालिका र यता नारायण नगरपालिकाको बिचको सङ्गम स्थलमा निर्माण भएको यो मन्दिरमा आइपुगेको छ यो मन्दिर हाम्रो आदरणीय दाजुले रत्नभा थापा दाईले बनाउनु भएको यो
यहाँको मन्दिरको विशेषता उहाँले पनि बताउनु भयो, यहाँ पहिला सल्लाको रुखी त्यो रुखमुनि यदि क्षय रोग लागेका व्यक्तिहरू ल्याएर त्यहाँ रुखमुनि पारिदियो भने आफै सन्त भएर सात दिन जति बस्यो भने त्यो सन्त भएर घर फर्केको अवस्था पुरानाहरूले भनेअनुसार अहिले यो ठाउँमा मन्दिर बनाएको भए आज राम्रो हुन्थ्यो भनेर पवित्र कार्यको लागि बनाइएको छ। र यहाँ पूजा आजा गरेपछि दाजुलाई पनि केही राम्रो भएको महसुस गर्नुभएको छ उहाँ दाजुले। यहाँ सप्ताह पनि लाउनुभयो, त्यसपछि यहाँ आएर धेरै भक्तालुहरूले दर्शन गर्नुहुन्छ आउनुहुन्छ। बाटोबाट यो मध्य पहाडीको बाटोमा पर्छ, मध्य पहाडीको बाटोबाटै देखिन्छ, धेरैले फोटो राख्नुहुन्छ। मैले पनि सबभन्दा पहिला चाहिँ यहाँको फोटो पोस्ट गर्ने भनेको मैले गरेको छु, फेसबुक वालमा राखेर सबभन्दा बढी फेसबुक चलाउनु धेरै लामो समय फेसबुक चलाएको पनि मैले छु। यहाँ राखिसकेपछि देखेँ ल यो फोटो कस्तो राम्रो आउँदो रहेछ, अहिले सबैको मोबाइलमा कतिपय मोबाइलको वालपेपरमै यो फोटो चाहिँ हुन्छ, स्क्रिनमा फोटो हुन्छ, हुँदै रमाइलो छ। र पौराणिक कथनअनुसार यहाँ चाहिँ बिरामी भएर आएको मान्छे वा क्षय रोग त्यति बेलाको कुष्ठ रोग होइन कुष्ठ रोग भनिन्छ, एकदमै कोड लागेर बसेको वा कोड लागेको भए यहाँ आएर सात दिन त्यो रुखमुनि बसेको भने सन्त भएर गएको अवस्था दुई तिनजना फर्केको अवस्थाले गर्दा त्यही पौराणिक कथनअनुसार अहिले पनि यो मन्दिरको स्थापना गर्ने गर्दछ। मन्दिर आफ्नै लगानी अब आफ्नो अलिकति लगानी 57,000 रुपियाँ त्यति बेलाको 63 सालको 57,000 रुपियाँ लगानी गरेर मन्दिर निर्माण गर्नुभयो। र यहाँ आउने पर्यटकहरू यहाँ आउने दर्शकहरूलाई यो मन्दिरले लोभ्याउने छ भन्ने कुरा पनि राखेको छ। अलिकति पर्यटन प्रवर्धन गर्न जरुरी छ, यसको मर्मत सम्मारको कोषहरूको स्थापना गरेर यहाँ प्रवेश गर्दा पनि टिकट काट्ने व्यवस्था अलिकति राम्रो व्यवस्थित गरेर सिँढीहरू तलबाट हामीले ढुङ्गाको मात्रै सिँढी देखेर त्यसलाई चाहिँ अलिकति वाल साइडको सिमेन्ट वाल साइडको सिँढी बनाउन सक्यौँ भने गएर परको वातावरणमा त्यहाँ बच्चाहरू गयो भने कहिले कहीँ लड्ने सम्भावना छ। हामी पनि माथि गइसकेपछि अलिकति अप्ठ्यारो अवस्था आयो होइन, त्यस्तो ठाउँमा वरिपरि बारेर त्यसलाई चाहिँ व्यवस्थित बनाउन सक्यौँ भने साँच्चै पर्यटक स्थल हुन्छ भन्ने कुरामा .com र विशेष गरेर हाम्रो यो भगवती भाइबाट आएको यो टिम टुरिज्म सोसाइटी सम्मको च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छ, हामीले कस्तो अभियान आयोजन गर्छौँ? हामीले यस्तो लुकेका र जहाँ ओजनमा परेका छौँ त्यो कथन पनि आज हामीले बल्ल थाहा पायौँ। जुन हाम्रो आदरणीय दाजुले भन्नुभयो यहाँ मान्छे पौराणिक कथनले थियो हामी कुष्ठ रोग लागेको मान्छेलाई यहाँ सुताइदियो भने आफै ठिक भएर घर फर्केको अवस्था हो, यस्ता कुराहरू लुकेका पौराणिक कथनहरू छन्। यस्तो कथनहरू देश विदेशमा चिनाउन जरुरी छ र हामीले यस्तो पौराणिक यसको कुनै धार्मिक महत्त्व छ त्यही महत्त्वलाई उजागरण गर्ने लुकेका र टुकेका जहाँ रोजनमा परेका छन् त्यस्ता परिस्थिति प्रबन्धनका लागि यस च्यानल मार्फत वा भौतिमाई टुरिज्म च्यानल मार्फत हामीले चाहिँ अगाडि बढाउने प्रयास गरेका छौँ। यसका लागि सुमन सरको टिमलाई पनि धेरै धेरै धन्यवाद, सुमन सर उहाँबाट अगाडिबाट यहाँ पुगिदिनु र हाम्रो यो रिपोर्टिङको कुरालाई ल्याइदिनु यसको लागि धन्यवाद। यो मन्दिर बनाएर धेरै सहयोग गर्नुहुने आदरणीय दाजु लाई पनि धेरै धेरै धन्यवाद। मेरो आकाशवाणीबाट यहाँको पत्रकार अरुणाजीबाट यति दुःख गरेर आइदिनु भयो, बहुत धन्यवाद छ। यसलाई उजागर गरिदिनु होला, ल्याइदिनु होला भन्ने आशा राख्दै म पनि बिदा। धन्यवाद दर्शकहरू, हामीले लगातार रिपोर्ट ल्याएछौँ, यो रिपोर्टलाई यहाँ बन्दन चाहन्छौँ। तपाईँसँग कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने हामीलाई सम्पर्क गर्नुहोस् +9779847330480 वाट्सएप भाइबर इमो र आइएमए मार्फत +9779847330480 info@arahanti.com drsuman@arahanti.com इमेल पनि पठाउन सक्नुहुन्छ। अहिलेको रिपोर्टलाई यहाँ बनाउन चाहन्छौँ। क्यामेरामा नेत्र नेपालीका साथ रियाजी सुमन, पत्रकार जन अधिकारी र स्थानीय यसै मन्दिरका संस्थापक निर्माता रत्नबहादुर थापालाई पनि बिदा गर्न चाहन्छौँ। नमस्कार।